नमस्कार, म तेज प्रसाद वाग्ले समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। दर्शकवृन्द, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको अध्यावधिक नक्सा संविधानमा संस्थागत भएको छ। संविधानको अनुसूची 3 मा रहेको निशान छापमा अंकित नेपालको नक्सा संशोधन गर्ने क्रममा संघीय संसदमा अभूतपूर्व एकता प्रदर्शन भयो। सर्वसम्मत रूपमा पारित भएको संविधान संशोधन विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित भइसकेको छ। आजको कार्यक्रममा हामी संविधान संशोधनका क्रममा देखिएको अभूतपूर्व एकता र अध्यावधिक नक्सा जारी गर्ने क्रममा भएको प्रयासहरू प्रस्तुत गर्दैछौँ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा मतदान गर्नु भएकोले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको अध्यावधिक नक्सा संविधानमा संस्थागत भएको छ। संविधानको अनुसूची 3 मा रहेको निशान छापमा अंकित नेपालको नक्सा संशोधन गर्न प्रस्तुत भएको संविधान संशोधन विधेयक संघीय संसदको दुवै सदनबाट सर्वसम्मत रूपमा पारित भएपछि नेपालको आफ्नो वास्तविक नक्साले औपचारिकता पाएको छ। संविधान संशोधनका क्रममा संसदमा अभूतपूर्व एकता देखियो। यसले सीमा रक्षाको लागि हिमाल, पहाड र तराई एक भएको सन्देश दिएको छ। सन् 1816 मार्च 4 मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिको धारा 5 अनुसार महाकाली र त्यस पूर्वका भूभाग नेपालका रहेको र सोही अनुसार सिमाना कायम भएको हो। 1816 डिसेम्बर 11 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच सम्पन्न कोशीदेखि राप्ती नदीसम्म समतल भूभाग नेपाललाई फिर्ता गर्न सम्पन्न पूरक सन्धिका आधारमा नेपालको भारतसँग सिमाना कायम भएको थियो। साथै 1860 नोभेम्बर 1 मा नेपाल र अंग्रेज सरकार बीच भएको सम्झौताका आधारमा नेपाललाई काली र राप्ती नदीहरूको बीचको तराई क्षेत्रका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर भारतले फिर्ता गरेको र सोही अनुसार नेपालको सिमाना कायम भएको थियो। तर नेपाली भूभाग लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतले अतिक्रमण गरेको छ। 1856 सम्म 5-7 10वटा नक्साहरू बनेका छन्। ती नक्सामा पनि काली नदी लिम्पियाधुराबाट आएको नदीलाई काली भनेर लेखेको नक्साहरू प्रशस्त छन्। ती नक्सा पनि त्यही सन्धिकै आधारमा अर्थात् नक्साले नै काली नदी भनेपछि हाम्रो सिमाना पश्चिम काली हो भन्ने यसरी यथेष्ट प्रमाण छन्। सन्धि, तत्कालीन नक्सा, ऐतिहासिक कागजात लगायत अनेक तथ्यले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र नेपाली भूमि भएको स्पष्ट छ। लिम्पियाधुराबाट सुरु हुने महाकाली नदी नै वास्तविक महाकाली नदी हो र महाकाली नदी सीमा नदी हो। महाकाली नदीको उद्गम लिम्पियाधुराबाट। पानी सम्बन्धी सिद्धान्त, नदीको उद्गम सम्बन्धी, उत्पत्ति सम्बन्धी सिद्धान्त सबै कुरा बुझ्नुपर्छ। हामीले विगतमा
उठाएको तिरो, गरेको जनगणना, हामीले जग्गाको नाम जाँच पास, दाखिल खारिज आदि सबै गरिरहेको हाम्रो भूभाग बिचमा छुटेको थियो। त्यसलाई हामीले वार्ताको माध्यमबाट तथ्य प्रमाणका आधारमा फिर्ता लिनुपर्ने छ। यस सम्बन्धी कूटनीतिक क्षेत्रबाट प्रयासहरू हामीले अगाडि बढाएका छौँ, अगाडि बढाउँछौँ। सन् 2015 अर्थात् 2072 सालमा चीन र भारतका प्रधानमन्त्री स्तरीय भेटमा कालापानी र लिपुलेकलाई व्यापारिक नाकाका रूपमा विकास गर्ने सम्झौता भयो। 15 मे 2015 अर्थात् 2072 जेठ 1 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यको बुँदा नम्बर 28 मा नेपाली भूमि लिपुलेकको बाटो हुँदै द्विपक्षीय व्यापार प्रवर्धन गर्ने उल्लेख थियो। त्यसको नेपालमा चर्को विरोध भयो। दुई ठूला छिमेकीले आफ्नो स्वार्थका लागि नेपाललाई थाहै नदिई नेपाली भूमि प्रयोग गरेर व्यापारिक नाका खोल्ने सम्झौता गरेका थिए। 2072 पुस 3 गते नेपाल सरकारले भारत र चीन सरकारलाई कूटनीतिक पत्र पठाएर नेपाली भूमि भारत चीन बीचको व्यापार मार्ग हुन नसक्ने उल्लेख गरेको थियो। तर 2 नोभेम्बर 2019 अर्थात् 2076 कार्तिक 16 गते भारतले नेपालको लिम्पियाधुरा र कालापानी आफ्नो क्षेत्रमा समावेश गरी नयाँ राजनैतिक नक्सा प्रकाशन गर्यो। भारतले प्रकाशन गरेको नयाँ नक्साको सम्बन्धमा 2076 कार्तिक 20 गते परराष्ट्र मन्त्रालयले सीमा सम्बन्धी विषय दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने भनेर प्रेस विज्ञप्ति जारी गरेको थियो। 2076 कार्तिक 23 गते सरकारको आह्वानमा भएको सर्वपक्षीय बैठकमा लिम्पियाधुराबाट उत्पत्ति भई बग्ने काली नदी नै महाकालीको वास्तविक उद्गम भएको र त्यस पूर्वका लिपुलेक लगायत कालापानी क्षेत्र नेपालको भएको तथ्यबारे सबै पक्ष एकमत भएका थिए। 2076 मक्सिर 4 गते परराष्ट्र मन्त्रालयले भारतलाई कूटनीतिक नोट पठाउँदै नेपाली भूमि आफ्नो भूभागमा पारी प्रकाशित भारतको राजनैतिक नक्सा तुरुन्त सच्याउन आग्रह गरेको थियो। तर त्यसको बेवास्ता गर्दै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले 2077 वैशाख 26 गते भिडियो कन्फरेन्स मार्फत मानसरोवर जाने गरी भारतको धारचुलाबाट नेपालको लिपुलेक पाससम्मको करिब 80 किलोमिटर लामो बाटो उद्घाटन गरियो। भारतले लिपुलेक लगायत नेपाली भूभाग हुँदै जाने बाटो उद्घाटन गरेको विषयमा विरोध गर्दै नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले 2077 वैशाख 27 गते विज्ञप्ति जारी गरेको थियो। नेपाल भारत सम्बन्धका जुन बहुआयामिक पक्षहरू छन् त्यसभित्र यो इतिहासले बाँकी छोडेको एउटा समस्या मात्रै हो, आजको समस्या होइन, आजका सरकारहरूले उत्पन्न गरेका समस्या पनि होइन। त्यसपछि इतिहासको नसुल्झिएको मुद्दाको रूपमा लिने हो भनेदेखि इतिहासका यी बारीहरूबाट मुक्त भएर नयाँ युग सुहाउँदो सम्बन्धलाई अगाडि बढाउन सजिलो हुन्छ। भारत सरकारले त्यही दृष्टिकोणका साथ समस्याको समाधानमा रचनात्मक पहल गरोस् भन्ने हाम्रो अपेक्षा छ। 2077 वैशाख 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत सीमा सम्बन्धी विषयमा छलफल गर्न पूर्व प्रधानमन्त्रीहरू र सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेता र विज्ञहरूसँग छलफल गर्नुभयो। सहभागी सबैले सार्वभौमसत्ता, स्वाधीनता र अखण्डता रक्षाको लागि ऐक्यबद्धता व्यक्त गर्नुभयो। 2077 जेठ 2 मा राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको सरकारको वार्षिक नीति तथा कार्यक्रमको बुँदा नम्बर
269 नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा र संरक्षण गर्न प्रतिबद्ध रहेको उल्लेख छ। राष्ट्रपति भण्डारीले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि रहेको र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिने र तद अनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गर्ने उल्लेख गर्नुभयो। ऐतिहासिक सन्धि नक्सा तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समयसम्म उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। 2077 जेठ 5 गते मन्त्री परिषदको बैठकले लिम्पियाधुरासम्मको भूभाग समावेश गरिएको नेपालको राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गर्ने निर्णय भयो। यो नक्सा अब नेपालको सबै किसिमका हाम्रा प्रशासनिक र सबै किसिमका प्रबन्धहरूमा प्रयोग गर्ने गरी सरकारले यसलाई लागू गर्ने गरी अघि बढाएको छ। र 2077 जेठ 7 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा प्रकाशन गरी सार्वजनिक भयो। भारत र नेपालको सिमाना भनेको लिम्पियाधुराबाट झर्ने मूल नदी नै काली नदी हो। काली नदी सिमानामा आउने, अनि काली नदी कुन हो त नि भन्दा लिम्पियाधुराबाट झर्ने मूल नदी नै काली नदी हो भनेर प्रष्ट रूपमा त्यो सन्धिमा उल्लेख गरेका छ। त्यसैले त्यो सन्धिको सार्थकता होइन। अनि आएर बेला बखतका पूरक सन्धिहरू, हाम्रा बेला बखतमा भएका पूरक सन्धिहरू पनि हाम्रा प्रमाण हुन्। अनि हामीले नाप नक्सा गरेका चिजहरू पनि हाम्रा प्रमाणहरू हुन्। त्यसका साथमा नक्सा, ती बेला बखतका नक्साहरूले पनि प्रष्ट रूपमा लिम्पियाधुराबाट झर्ने नदी नै काली नदी हो, मूल नदी हो भन्ने कुरालाई स्पष्ट बुझिने गरी हाम्रा नक्साहरू छन्। 2077 जेठ 13 प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय संसदबाट संविधानको अनुसूचित 3 रहेको निशान छाप संशोधन गर्ने सम्बन्धमा आयोजना गर्नुभएको सर्वदलीय बैठकमा सबै दल सहमत भए। 2077 जेठ 31 गते सङ्घीय संसदको प्रतिनिधि सभा बैठकले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समावेश नेपालको नक्सा समेटिएको संविधानको अनुसूचित 3 रहेको निशान छापमा सर्वसम्मतिले संशोधन गर्ने ऐतिहासिक निर्णय भयो। हाम्रो गुमेको भूमि फिर्ता लिने, त्यसको दाबी प्रस्तुत गर्ने र त्यसको निम्ति भारत सरकारसँग नयाँ सिराबाट संवाद गर्ने, वार्ता गर्ने, राजनीतिक तहमा, कूटनैतिक तहमा वार्ता र संवाद गरेर यो समस्यालाई वान्स एन्ड फर अल सधैँका निम्ति समाधान गर्ने एउटा सङ्कल्प हामीले लिएका छौँ। सबै पार्टीहरूको यसमा समर्थन देखिनु यो हाम्रो नेपालीहरूको राष्ट्रिय एकता नेपालको हितमा देखिएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो नेपालीहरू जुनसुकै ठाउँका किन नहुन्, राष्ट्रिय हितका लागि, राष्ट्रको चाहिँ नि सार्वभौम सम्पन्नताका लागि, राष्ट्रको अखण्डताका लागि सब एक छ भन्ने कुरा स्पष्ट भएको छ। आज जब देशको सवाल उठेको छ, राष्ट्रियताको सवाल उठेको छ, हाम्रो भूमिको सवाल उठेको छ, यो अवस्थामा सबै असन्तुष्टिहरूलाई थाती राखी जनता समाजवादी पार्टीले यो प्रस्ताव जुन यो नक्सा सम्बन्धी प्रस्ताव जुन आएको त्यो प्रस्तावलाई जनता समाजवादी पार्टीले सहर्ष समर्थन गर्दछ। ऐतिहासिक दिनको नेतृत्व गर्ने सौभाग्य प्राप्त
सम्माननीय प्रधानमन्त्री केपी ओली र हामी सबैलाई बधाई दिन चाहन्छु। एक सांसदका हिसाबले आफ्नो संसदीय जीवनको सबभन्दा ऐतिहासिक र महत्त्वपूर्ण क्षणको रूपमा मैले यसलाई ग्रहण गरेको छु। हामी एक मना एकता भएर राष्ट्रप्रेमी भावनाको उसमा नेपालीहरू कसरी एक भएर उड्दा रहेछन् भन्ने कुरा आज जब जब राष्ट्र सङ्कटमा पर्छ तब हामी एक मना एकता भएर उभिएको यो इतिहास साँची छ। लिम्पियाधुरासम्म समेटिएको नेपालको नक्सा, नेपालको निशान छापमा नेपालको नक्सा राखेर निशान छाप बनाउने देशको सार्वभौमिकता रक्षासँग सम्बन्धित संविधान संशोधनमा नेपाल मजदुर किसान पार्टीको समर्थन छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। असार 4 गते सङ्घीय संसद राष्ट्रिय सभाको बैठकले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समावेश नेपालको नक्सा समेटिएको संविधानको अनुसूची 3 मा रहेको निशान छापमा सर्वसम्मतले संशोधन गर्ने ऐतिहासिक निर्णय भयो। राष्ट्रिय अखण्डता र सार्वभौमिकताको सन्दर्भमा नेपाली जनता एक ठाउँमा छन्, एक ढिक्का छन् भन्ने सन्देश राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा यसले दिएको छ। हाम्रो अब मूल टार्गेट, हाम्रो मूल लक्ष्य भनेको कालापानीबाट भारतीय सेना फर्काउने हो। म पनि आज यो रोस्टमबाट यो आज यसलाई स्वागत सहित पास गर्न गइराखेको छु। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा मतदान गर्नु भएकोले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। राष्ट्र एउटा नयाँ उचाइ, नयाँ उपलब्धि इतिहासमा कि यस ढङ्गले सर्वसम्मत बनेको छ, एक ठाउँमा राष्ट्र उभिएको छ। देशलाई परेका बेला नेपाल एक ठाउँमा उभिन्छ, नेपालीहरू एक ठाउँमा उभिन्छ, राष्ट्रिय एकता कायम गर्छ। 2077 असार 4 गते बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको दुवै सदनको बैठकबाट पारित भएर प्रमाणीकरणको लागि पेश भएको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रमाणीकरण गर्नुभयो। 2077 असार 4 गते बिहिबार नै नेपालको संविधान दोस्रो संशोधन 2077 नेपाल राजपत्रमा समेत प्रकाशित भएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नेपालको नक्सा सहितको निशान छाप संशोधन गरी नेपाली शान, स्वाभिमान र गौरव फेरि एकपटक स्थापित भएको छ। अहिलेको नेपाल सरकारले चाहिँ सन्धि र कालीको मुहान निर्धारण निश्चित गरेर बनाएको हुनाले यो नक्सा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गयो भने आधिकारिक ठहर्छ। राजनैतिक दलहरूले देखाएको एकता, राष्ट्रियता र सीमा रक्षाको ऐक्यबद्धतामा जनताको साथ समर्थनको शक्ति समेत मिसिएको छ। संविधानको अनुसूची 3 मा रहेको निशान छापमा अंकित नेपालको नक्सा संशोधन गर्ने क्रममा संसदमा देखिएको अभूतपूर्व एकताले आम जनतामा उत्साह र आत्मविश्वास
बढाएको छ। अद्यावधिक नक्सामा समावेश गरिएको नेपालको भूमि वास्तवमा फिर्ता लिन र भोग चलन गर्न थप राजनैतिक र कूटनैतिक प्रयास अपेक्षित छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np तथा नेपाल टेलिभिजनको मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।